पाराओ यो मन भए मायालुको बास कुन ठुलो कुरा भएर गरेपछि त लगानी आस कुन ठुलो कुरा भएर परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा संश्लेषण हस्लेषण आफ्नै ठाउँमा बस्लेषण भाडामा हस्लेषण लिगल्ली पोजिसन गल्ली गल्लीको सजेसन इज गल्ली होमोलेसन भाडी एकदम सल बहिनी के पारा हो तपाईँ घट बोलेर हुन्थे मेरो छेउमैया मेरा बा हुनुहुन्छ काकु हुनुहुन्छ बहिनीको क्रिकेटलाई सहयोग उठाउन आएको छ फुटबल खेल भन्छ पत्रकारिता पढ्न आएको मान्छे एकैचोटि कानुन पढ्न पुग्लाउँछ इत्रा इत्रा छन् लभ सप बोयफ्रेन्ड चेकिङ छोड्यो अब चामलको बार खान आएका होला माइक्रोफोनको टाउको छ अगाडिका साथीहरू खाएर यति ठुटो बाँकी राखेर पठाएका छन् कहाँ खुवाउनु तँलाई चामलको भाइ सबैलाई नमस्ते सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ यो कार्यक्रमलाई अझ राम्रो बनाउनका लागि र जुन हाम्रो अभियान छ यो अभियानलाई सकारात्मक हिसाबले प्रचार प्रसार गर्नका लागि हामीलाई सपोर्ट गर्नका लागि अभियानको लागि अभियानलाई सपोर्ट गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण मिडियाका प्रतिनिधि साथीहरूप्रति पनि एकदमै सम्मान र आभार व्यक्त गर्न चाहन्छु र हाम्रो भद्रगोल टिमको कलाकार साथीहरू सबै हुनुहुन्छ यहाँ अर्जुन घिमिरे पाँडे त्यसै गरी मधुसूदन पाठक सितेबा गोविन्द कोइराला जयन्ते कमलमणि नेपाल भूमिका बाउ गीताचार्य काकु त्यसै गरी सुबोध गौतम एलुमी सबै कलाकार साथीहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु विशेष त यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य र हामी यहाँ आउनुको उद्देश्यलाई पनि म अलिकति जानकारी गराउन चाहन्छु हामी भद्रगोल टिमले चाहिँ भूमिसुन्दरी फाउन्डेसनले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानलाई सहयोग गर्ने हिसाबले स्कुल कलेज फन्ड राइजिङ क्याम्पेन सुरु गरेका थियौँ त्यही अन्तर्गत हामीलाई सम्पर्क गरेर विशेष गरी आरआर क्याम्पसबाट चारजना विद्यार्थी साथीहरूको नाम लिन चाहन्छु निकेश खत्री युवराज बस्नेत सौगात पण्डित र शीतल भुजाल उहाँहरू भेट्न आउनुभएको थियो तै हामी पनि हाम्रो कलेजमा कलेज प्रशासनसँग कुरा गरेर र कलेजका सबै साथीहरूसँग कुरा गरेर यो क्याम्पेनलाई हाम्रो कलेजमा पनि सुरु गर्न चाहन्छौँ तपाईँहरू आइदिनु भयो भने अझ बेस्ट हुन्छ दाई तपाईँहरूकै उपस्थितिमा यो अभियानलाई सञ्चालन गर्न पाए एकदमै राम्रो हुन्थ्यो दाई भनेर भूमि सुन्दरी फाउन्डेसनमै आएर उहाँहरूले भेट्नु भएको थियो मैले तपाईँहरू यसको समन्वय गर्नुहुन्छ र तपाईँहरू यो सकारात्मक अभियानलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामी आउँछौँ हाम्रो भद्रगोल टिम आउँछौँ भनेर भनेको थिएँ त्यही अन्तर्गत उहाँहरूले यो कार्यक्रम राख्नुभएको हो हामी आज अब यो भन्न चाहन्छौँ देशमा धेरै राजनीति भयो देशमा धेरै राजनीतिक परिवर्तनहरू भए विद्यार्थीहरूले धेरैवटा आन्दोलन र धेरैवटा राजनीतिक परिवर्तनमा धेरै पटक सडकमा जानुभएको छ अब एकचोटि भन्छौँ राजनीतिक मुद्दालाई एकछिन थन्काएर देश निर्माण विकास र समृद्धि र वास्तविक नेपाल बनाउने अभियानमा विद्यार्थीहरू अगाडि बढ्नुपर्छ भन्न चाहन्छु राजनीतिक परिवर्तनमा पटक पटक सडकमा गएका हामी विद्यार्थीहरू अब एकचोटि हामी विकास निर्माणका लागि र समृद्धका लागि अब विद्यार्थी पनि विकासका अभियानमा अगाडि बढिसके भन्नका लागि आरआर क्याम्पसबाट यो सन्देश जाओस् सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु होइन के पारा हो यो एकदम सोले चाहिँ डाइलग त्यतैबाट दिँदा पनि के हुन्छ क्या केही फरक पर्दैन त्यो भएको हुनाले गर्दाखेरि के अब सुरुमा चाहिँ डाइलग के दिनु भाइलाई दिउँ जस्तो लाग्छ म
मन भए मायालुको बास कुन ठुलो कुरा भएर मन भए मायालुको बास कुन ठुलो कुरा भएर गरेपछि त लगानी आस कुन ठुलो कुरा भएर परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा तर हामी पास हुनु पर्ने छ भर्ना चाहिँ आज यता गर्ने जे जति छ जति सकिन्छ यथाशक्ति यथाशक्ति हाम्रो भक्ति यति हो कुरा अब अघि एकजनाले भन्दै हुनुहुन्थ्यो इङ्ग्लिस चाहिँ नछुटाउनु अरू भनेको बाँकी अरू सरहरूले भन्नुहुन्छ दाइहरूले भन्नुहुन्छ भन्नुभएको छ इङ्ग्लिस त म फरर हो पछिल्लो समय इङ्ग्लिसमा मेरो राम्रै विकास भएको छ विश्लेषण 21-22-23 लेसन टोटली पपुलेसन क्यालकुलेसन इज गर्नु पोलुसन भाडी त्यसो हुन्छ सही हो संश्लेषण हस्लेषण आफ्नै ठाउँमा पश्लेषण भाँडा मश्लेषण लिगल्ली पोजिसन गल्ली गल्लीको सजेसन इज गल्ली ह्युमोलेसन भाडी त्यसो ग्लोबलाइजेसन सर्कुलेसन एउटै कुरा रेगुलाइजेसनको रेगुलाइजेसन भाटी त्यसो एकदम सल बहिनी के पार हो तपाईँ घर त बोलेर हुन्थे मेरो छेउमै मेरो बा हुनुहुन्छ काकु हुनुहुन्छ काकुलाई सबैले यहाँ स्वागत गरिहाल्नुहुन्छ त्यहाँ एकदम भद्रै बोल्ने भएछ यदि पनि बाह्रे होइन यत्रो क्याम्पसमा आएर भाषण नगरेर के गर्ने हुन्थ्यो जस्तो लाग्छ है ए गर्ने मात्रै होइन ताली फड्काउने मात्रै होइन थुप्रो खल्तीमा हात हाल्ने कोही निकाल्ने हाल्ने मुख्य उद्देश्य यो हो क्या जति बोले पनि केही हुनेवाला छैन हजारभन्दा केही एक रुपियाँ पनि छिरिया छैन त्यहाँ मैले देखिरहेको ठुलो कुरो गरेर भन्छ त्यो देश हात्ने वास्तवमै नेतृत्व मैले देखिरहेको छु यो देश भोलि गएर चलाउने भनेको विद्यार्थीहरूले नै हो जति पनि राजनीतिक परिवर्तनहरू विद्यार्थीहरूबाट नै सुरु भएका थिए हामीले इतिहास पढ्दाएर हेर्ने हो भने इतिहास त खासै पढाएको छुइनँ मैले सुने हो अघि कुमारजीले भनिसक्नु भएको छ इँटा फुटाउने धेरै आन्दोलनहरू भए यो देशमा टायर बाल्ने धेरै आन्दोलनहरू भए अब ती इँटाहरू जोडेर पर्खाल लगाउने आन्दोलन गर्नु छ हामी तपाईँ हामी सबै मिलेर एकपटक विकासको आन्दोलन गर्नु छ र जुन अभियान हामीले सुरु गरेका छौँ धुर्मो सुन्दरी फाउन्डेसनले एउटा पब्लिक डोनेसनबाट संसारमै एउटा नमुनाको विकास हुँदैछ त्यो हो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यसले संसारलाई एउटा सन्देश दिनेछ पब्लिकहरूले चाहे भने कत्रा कत्रा विकासका कामहरू पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण हो यो र यो पनि एउटा आन्दोलन हो यो एउटा सकारात्मक सृजनात्मक दबाब हो सरकारको लागि आज हामी धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थका लागि यहाँको यो कार्यक्रम उपस्थित भएका छौँ हामी दबाबले भन्दा पनि स्वैच्छिक तानका लागि आएका हौँ यहाँहरूलाई आफूलाई मन लागेको जति दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ किनभने त्यो योगदान तपाईँहरूका लागि जिन्दगीभरका लागि योगदान हो र तपाईँका पछिका सन्ततिहरूले पनि मेरो आफ्नो बाबु बाजेहरूले बनाएको रङ्गशाला भन्न पाउनेछन् अन्तिममा मैले भद्रपुरमा सधैँ गाउने एउटा गीत गाउँछु र अनि त्यसपछि म यता पास गर्छु चिउरीको बहिनीको धैने नाच नाच हाथी देव कमरू फुटे माधव बजाउला कमरू चोरीको ठुलो पाप सिरानी लाउन देव बहिनीको धैने हात देव्रे हात निकाल्न हुँदैन थुपिका किन तिम्रो देव्रे हात भाँचिएको हो कि धन्यवाद सबै सबै कुराहरू लगभग लगभग भनिसक्नु भएको छ धेरै कुरा बोलेर मात्र पनि हुँदैन हामीले काम गर्ने बेला हो काम गर्ने बेलामा बोल्नुपर्छ भन्ने छैन अहिले हामी धुर्मु सुन्तली फाउन्डेसन एउटा यस्तो अर्गनाइजेसन जो कलाकारले सुरुवात गरेको मात्रै किन नहोस् नागरिक एउटा सभ्य नागरिक अथवा सचेत नागरिकले सुरुवात गरेको एउटा फाउन्डेसन जसले नेपालमा धेरै विकासको संरचनाहरू निर्माण गर्ने एउटा अठोट गरेको छ त्यो अठोटमा हामी सबैले
पोजिटिभ सोच दिन मात्रै पनि सकारात्मक नैतिक रूपमा चाहिँ सकारात्मक सोच दिन मात्रै पनि यो चिजमा धेरै हामीलाई सहयोग हुने हामीले जानेका छौँ बुझेका छौँ। हिन्दू सुन्दरी फाउन्डेसनको लागि प्रबल समूहले साँच्चीकै कलेज स्कुलहरूमा क्याम्पेनिङ गर्ने यस्तो किसिमको माहौल बनाइरहेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हो कि होइन किस्सा हाँसेर मात्रै हुँदैन, अहिले दान गर्नुपर्छ। आखिर ईश्वर के का लागि हो र भयमर्को दान गरिदियो भइहाल्यो नि। नमस्कार। अब यो टाउकै नै नमस्ते ए कामनाहरू नमस्ते गर न एकचोटि नमस्ते सबैजनालाई नमस्कार। म आरएल क्याम्पसको भूतपूर्व विद्यार्थी लगभग यो क्याम्पस छोडेको मैले 12 वर्ष भएछ। 12 वर्षमा घोलो फर्किन्छ भने जस्तै आज म फर्केर आएको छु। खै त भूतपूर्व विद्यार्थीलाई यही हो स्वागत गर्ने तरिका। र यस कलेजमा मलाई पढाउनु हुने मेरा आदरणीय गुरुवर्गमा म नमन व्यक्त गर्न चाहन्छु। र कति गुरुहरू त अहिले हुनुहुन्न होला, जति गुरुहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नमन। र भाइ बहिनीहरू तपाईँहरू आरआरमा उच्च शिक्षा हासिल गर्न आउनुभएको छ, विशेष गरी ए हल्ला नगर न यो स्कुल पढ्दाको बानी अझै गएकै छैन, यिनीहरूलाई कलेजमा रूपान्तरण गर्न बाँकी नै छ, हल्ला नगरेछ। र उच्च शिक्षा हासिल गर्न आउनुभएको छ, तपाईँहरूको शिक्षा सँगसँगै सामाजिक काममा ध्यान जाओस् र सामाजिक हुन सिक्नुहोस्। सोसियल वर्कको मजा बेग्लै मजा हुन्छ, एकचोटि गरेर त हेर्नुहोस्, एकचोटि खाएर त हेर्नुहोस् भने यस्तै हो। सामाजिक कार्य गरेर त हेर्नुहोस् अनि त्यसपछि त्यसको मजा थाहा हुन्छ। र आज देशमा एउटा राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण हुन गइरहेको छ भरतपुरको चितवनमा। त्यो हाम्रो देश राष्ट्रले गौरव गर्न लायकको एउटा प्रोजेक्ट हो र उक्त प्रोजेक्टलाई तपाईँहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनुहोला। र यो राष्ट्रिय गौरवको प्रोजेक्ट अन्तर्राष्ट्रिय रङ्गशालामा भएको क्रिकेट म्याच हामीले हाम्रै देशमा बसेर हेर्न सकौँ र नेपालको नाम विश्वभर फैलाउन सकौँ। म त्यसै गरी त्यो लकम्पसको त्यो वालमा त्यसै गरी उभिन्थेँ भाइ उता घरला पत्रकारिता पढ्न आएको मान्छे एकैचोटि कानुन पढ्न पुग्लाउँछ। यति घर तिमी आरआरकै सम्पत्ति हो, लकम्पसको होइन। मैले यहाँ अघि सुनिसकेँ सानी नानीहरूको ए नानी लभ गर्ने बेला होइन। इत्रा इत्रा छन् लभ सब बोयफ्रेन्ड चेकिङ छोड्यो। 2 वर्ष चाहिँ अब धुर्मुसको स्टेडियममा गएर बरु कस्तो आपे रहेछ यो क्रिकेटलाई सहयोग उठाउन आएको छ फुटबल खेल भने। त्यही भएर 2 वर्ष चाहिँ यो लभ सब यता उताको चक्कर होइन कि पढ्ने मात्रै होइन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमै सहयोग गर्यो। सहयोग भनेर पैसै गर्नु पर्दैन, त्यहाँ गएर श्रमदान पनि गर्न सकिन्छ, भोलुन्टियर पनि गर्न सकिन्छ। र अब म सम्झिन चाहे विद्यार्थी जीवनकालमै जेल पर्नुभएका तपाईँहरू पारी हेर्नु त जेलबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई पनि सम्झन चाहे। स्वर्गमा हुनुहुन्छ खुन्चा पारी, पारी हुनुहुन्छ टावर छेउछाउमा र पछाडिपट्टि पनि हुनुहुन्छ अरे झरौँ तल झरौँ
Shaki Kumar knew that was just a China brother. Sarandar Shaki Kumar knew Tali Jati Santati. Italy Samir on a chicken to Kalam. So I go to Amyo Tevo. Bobby Sena Amyo while Putari Uri Campus Baronio. You asked the Niman Topi Amro Bian Wano Swayboro, Warner Sakiri Kama, Apuli Saki Tikoro, Red Topi and Antima Maki on the Tajuani, you Topi College by Matri Simit Kandekromino, Tati Ganale, Yumai Kutha, Topera, Apri Penis, who had got the Sakon Tayobian, Yobian Mariko Nitanto. Purmus Suntali Foundation Kulagi Variekobian Wina, Yurasta Kulagi, Yukta Antara State Kip Stadium Nirman Kulagi Variekobiano, Yobian Matapini Dinobeko Dui Rupia Soyopani, Ekdomi Pieri Sabri Sabta Paira, Ramma Salamalagan Yunta. Hey, bhai. Jeevan any Asiko Asi. You buy the Somatal Mapania, I said to you. What a very well to my tender way when I say to you. By any 30 match out of the team. Utter, utter. You buy like first minute, you know, Spune, I say, Kalanga Friday. हामी सबै विद्यार्थीहरूले एकचोटि यो भाइलाई जन्म दिने बाबुआमालाई धन्यवाद भनौँ किनभने हामीलाई फ्रीमै मनोरञ्जन दिने छोरो ल हेर्नु आदरणीय पत्रकार साथीहरू यो भाइको अनुहार छुम गर्नु सायद भोलि बिहानदेखि यो भाइ ट्रेनिङ नम्बर वानमा होला तिम्रो केही भनाइ छ भने अलिकति बोल जस म चाहिँ यो अभियानदेखि धेरै खुसी छु जस विद्यार्थी अभियानमा पनि उहाँहरूले यस ध्रुवस सुन्दरी फाउन्डेसन अन्तर्गत रङ्गशाला बनाउने अभियान ल्याएर आज आउनु भएको छ पाहुना बनेर तपाईँहरूको यो योगदान चाहिँ आफैमा अविस्मरणीय हुनेछ धेरै जनताहरूलाई उन्मुक्ति दिनेछ र देशमा ठुलो परिवर्तनहरू ल्याउनेछ जस्तै कि अब विदेशबाट मानिसहरू आउनेछन् हाम्रो देशमा फुटबल खेल्न जस्तै कार्यकर्ताहरूले बनाएको रङ्गशालामा नै रमाइलो मान्छन् यो रङ्गशाला चाहिँ हामीले अलिकति ध्यान आकर्षण गर्न गर्नुपर्छ मैले सोचेको थिएँ भाइ कुन लेभल भन्दा ब्ल्याक लेभल भन्दा तर फर्स्ट इयर लिन्छ भाइ भाइलाई पढाइको शुभकामना राम्रोसँग पढ्नु होला भाइको नाम मेरो नाम विदुर गौतम घर कहाँ घरदेखि गुल्मी पऱ्यो ल गुल्मीको केटो र यो फन्ड राइजिङ कार्यक्रममा एकदम लाग्ने उहाँको अभियान सधैँ आरआर क्याम्पसमा स्वागतमय हुनेछ र अविस्मरणीय हुनेछ आरआर क्याम्पसको सभापति र क्याम्पस प्रमुखले भन्नुपर्ने कुरो एउटा आउनुले भन लेखेकै छ भाइले हामीलाई जहिले आरआर क्याम्पसमा आइज्यो भन्नुभयो अब म इप्री प्रत्येक दिन बिहान आरआर क्याम्पस आउँछु क्यान्टिनमा चिया खान्छु खाजा खान्छु त्यो गौतमको नाममा किनभने निमन्त्रणा गर्नेले त पाहुनालाई खुवाउनु पनि त पर्यो नि होइन यस्तो अनुहार पर्या भए को बोलाउनु अनुहार पर्या छैन र खै केही छैन सम्पूर्ण विद्यार्थी साथीहरू अब म त सिनियर ब्याचको हिसाबले अलिक ठुलै कुरा गरौँ भाइ बहिनीहरू सबैजनालाई मेरो नमस्कार छ र यो रङ्गशाला निर्माण अभियानलाई आफ्नो ठाउँबाट आफ्नो गाउँबाट आफ्नो टोलबाट आफ्नो कलेजबाट र आफू बसेको ठाउँबाट सके जति सहयोग गर्नुहोला
कसैलाई पनि जबरजस्ती भन्ने कुरा छैन र तपाईँहरूलाई यो अभियानमा स्वतः स्फूर्त रूपमा जोडिनको लागि पनि कुनै बाधा अवरोध हुने छैन र तपाईँहरूले आज गर्नुभएको सुशील कामले भोलिका तपाईँका सन्ततिले यही देशमा सुख र समृद्धि पाउनेछन् आरआर क्याम्पसमा आएपछि चामलको भात खान पाइन्छ भन्छु चामलको भात अब चामलको भात खान आएका उल्लास माइक्रोफोनको टाउको त अगाडिका साथीहरूले खाएर यति ठुटो बाँकी राखेर पठाएका छन् काँडो खुवाउनु तँलाई चामलको भात अगाडिको साथीहरूले माइक्रोफोनको टाउको खाए भन्दैमा त्यो माइक्रोफोन चाहिँ म खान सक्दिनँ है मलाई त चामलकै भात सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोगको लागि निर्माण सहयोगको लागि हामीले अभियान सुरु गरेका छौँ क्याम्पस विद्यालय जुन खालको सहयोग क्याम्पेन गरेर सहयोग जम्मा गर्ने भनेर हामीले जुन अभियान सुरु गरेका छौँ आरआर क्याम्पस धेरै ठुला ठुला नेता धेरै नेता उत्पादन गरेको क्याम्पस अब सामाजिक क्षेत्रमा पनि तपाईँहरूले साथ र सहयोग गर्नुहुनेछ र सामाजिक क्षेत्रमा पनि सहयोग गरेर यो आरआर क्याम्पसको नाम राख्नुहुनेछ तपाईँहरूले सक्दो सहयोग जुनसुकै खालको आर्थिक सहयोग या श्रमदान गरेर हुनसक्छ जसरी हुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु